रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रदेश र स्थानीय तहमा समायोजन भइसकेका कर्मचारीलाई समेत संघद्वारा सरुवा प्रक्रिया जारी। 3400 भन्दा बढी कर्मचारी समायोजन भन्दा अन्यत्रै। कोरोना भाइरसको जोखिमका कारण भारतद्वारा प्रमुख 4 बाहेक सबै नाका बन्द, खुल्ला गरिएका नाकामा पनि बृहत स्वास्थ्य जाँच गरिने। कोरोना भाइरसको जोखिमका कारण मनोरञ्जन क्षेत्र सुनसान, हलमा दर्शक पातलिँदा चलचित्रकर्मी निराश। कोरोना भाइरसको महामारीका कारण स्पेन र फ्रान्सले पनि आपतकालको घोषणा, अति आवश्यकीय काम बाहेक बाहिर ननिस्कन आग्रह। र निर्धारित मितिमै ओलम्पिक गर्ने जापानको प्रतिबद्धता, भएर समस्या रहित ओलम्पिकका लागि सक्षम रहेको दाबी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। प्रदेश र स्थानीय तहमा समायोजन भइसकेका कर्मचारीलाई संघले कानून मिचेर सरुवा गरिरहेको छ। समायोजन टुङ्गिएको वर्ष दिन हुन लाग्दा पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रदेश र स्थानीय तहका कर्मचारीलाई चलाइरहेको हो। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई प्रदेश कानून अनुसार मात्रै सरुवा गर्न पाइने व्यवस्था कर्मचारी समायोजन ऐन 2075 मा छ। संविधानको धारा 227 ले पनि गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी व्यवस्था प्रदेश कानून बमोजिम हुने भनेको छ। संघीय मन्त्रालयले समायोजन भइसकेका मध्ये 3456 कर्मचारीलाई सुरुमा समायोजन गरिएको स्थान भन्दा अन्यत्र खटाएको छ। समायोजन संशोधनका नाममा नियमित सरुवाकै शैलीमा मन्त्रालयले यस्तो अभ्यास जारी राखेको हो। तत्कालीन संघीय मामिला मन्त्री लालबाबु पण्डितले गत वर्ष चैत 12 मा करिब 1 लाख कर्मचारीको समायोजन टुङ्गिएको घोषणा गर्नुभएको थियो। उहाँको लिखित घोषणामा भनिएको थियो, समायोजनपछि कर्मचारीको व्यवस्थापन तहको कानूनबाट हुनेछ। कर्मचारीको समायोजन पश्चात संघ, प्रदेश र स्थानीय सेवाका कर्मचारीको सेवा, शर्त र सुविधा सम्बन्धी विषय तत्त सेवाका कानूनबाट निर्धारण र सञ्चालन हुनेछन्। संघीय निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभामा 1 वर्षदेखि अड्किएको छ। संघीय कानून नआएकै कारण प्रदेशहरूले कर्मचारी व्यवस्थापन सम्बन्धी आफ्नो कानून बनाउन पाएका छैनन्। भारतले कोभिड-19 संक्रमणको जोखिम घटाउन भन्दै नेपालसँगका प्रमुख 4 बाहेकका नाका बन्द गरेको छ। भारतको गृह मन्त्रालयले शुक्रबार 2 देशका नागरिक ओहोर दोहोरका लागि वीरगञ्ज, रक्सौल, भैरहवा, सुनौली, महेन्द्रनगर, बनवासा र काँकरभिट्टा, रानीगञ्ज मात्र खुल्ला राख्ने निर्णय गरेको हो। यो अवस्था आजदेखि लागू हुनेछ। कार्गो सामान ढुवानी भने यसअघिकै व्यवस्था अनुसार सबै नाकाबाट यथावत रहनेछ। खुल्ला राखिएका नाकामा बृहत स्वास्थ्य परीक्षण गरिनेछ। कुनै व्यक्ति पछिल्लो समयमा इटाली, इरान, स्पेन, जर्मनी र दक्षिण कोरिया गएको पाइए राज्य तथा केन्द्र सरकारले तोकेको स्वास्थ्य सुविधाभित्र क्वारेन्टाइनमा बस्नुपर्ने भारतको गृह मन्त्रालयले जनाएको छ। भारतीय स्वास्थ्य मन्त्रालयले बुधबार सूचना जारी गरी नेपालसँगका नाकाहरूमा कडाईको संकेत गरेको थियो। सडक मार्ग हुँदै आउने विदेशीको आवागमनलाई पर्याप्त स्वास्थ्य परीक्षण सुविधा भएका निश्चित अध्यागमन जाँच चौकी सहितका नाकामा सीमित गरिएको सूचनामा उल्लेख छ। पर्याप्त स्वास्थ्य परीक्षण सुविधा केही ठूला नाकाहरूमा मात्र उपलब्ध छन्। भारतको गृह मन्त्रालयले शुक्रबार राति विज्ञप्ति जारी गर्दै नेपालका प्रमुख 4 नाकामा मात्र 2 देशका नागरिक आउजाउका लागि खुल्ला राखिएको जनाएको छ। नेपाल भारत बीचको 1751 किलोमिटर खुल्ला सिमानामा औपचारिक रूपमा करिब 2 दर्जन नाका सञ्चालनमा छन्। तीमध्ये आधा दर्जन नाका प्रमुख हुन्। भारतको पछिल्लो निर्णयले विराटनगर र नेपालगञ्ज नाकाबाट आवत जावत गर्नेहरूलाई समस्या पर्ने भएको छ। यी 2 नाका पनि नेपाल र भारत बीच सञ्चालनमा रहेका मध्ये प्रमुख नाका मानिन्छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोभिड-19 को महामारी विरुद्ध लड्न सार्क राष्ट्रहरूबीच साझा रणनीति बनाउन गरेको प्रस्तावलाई पाकिस्तानले पनि समर्थन गरेको छ। मोदीले सार्क मुलुकका नागरिकलाई स्वस्थ राख्नका लागि भिडियो कन्फरेन्स मार्फत छलफल गर्न सकिने ट्वीट मार्फत उल्लेख गर्नुभएको थियो। पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ता आयशा फारूकीले शनिबार मध्याह्न ट्वीट गर्दै पाकिस्तानले पनि त्यसलाई समर्थन गर्ने र भिडियो कन्फरेन्समा भाग लिने जनाउनु भएको छ।
यसैबीच भारतीय सञ्चार माध्यमले मोदीले प्रस्ताव गरेको भिडियो कन्फरेन्स आज साँझ हुने तय भएको सुनाएका छन्। यस सम्बन्धमा भारत सरकारले औपचारिक रूपमा केही बताएको छैन। पाकिस्तानमाथि सीमा पार आतंकवादलाई प्रश्रय दिएको आरोप लगाउँदै भारतले त्यो नरोकिएसम्म सार्क अघि बढ्न नसक्ने बताउँदै आएको थियो। भारतीय प्रधानमन्त्री मोदीले शुक्रबार भने कोभिड-19 महामारी विरुद्ध लड्न सार्क सदस्यहरूबीच सुदृढ रणनीति बनाउन प्रस्ताव गर्नुभएको थियो। मोदीको प्रस्तावलाई नेपाल लगायत अधिकतर सार्क सदस्य राष्ट्रहरूले तत्कालै स्वागत गरेका थिए। कोभिड-19 को संक्रमण सार्क मुलुकहरूमा बढ्दो छ। शनिबारसम्ममा भारतमा मात्र 82 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 2 जनाको मृत्यु भइसकेको छ। पाकिस्तानमा पनि 1 जनाको मृत्यु भएको छ। पाकिस्तानमा 29, अफगानिस्तानमा 9, बंगलादेशमा 3, मालदिप्समा 2, श्रीलंकामा 2, भुटान र नेपालमा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। गत डिसेम्बर 31 मा चीनको वुहानमा देखा परेको कोभिड-19 भाइरस 3.5 महिनाको अवधिमा विश्वका 127 मुलुकमा फैलिसकेको छ। विश्व स्वास्थ्य संगठनले स्वास्थ्य महामारीको घोषणा गरिसकेको यो संक्रमणका कारण विश्व अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने विश्लेषण हुन थालेको छ। मनोरञ्जनका क्षेत्रहरू, कन्सर्ट, चलचित्र, रंगमञ्च लगायतका क्षेत्रमा पनि यसको प्रभाव परिसकेको छ। प्रदर्शनको तयारीमा रहेका केही चलचित्र रोकिएका छन्। हलहरू पनि प्राय सुनसान देखिएका छन्। हलमा दर्शक पातलिँदा चलचित्र सँगै यस क्षेत्रका सरोकारवाला निराश हुन थालेका छन्। सबैजना मेरो साथीहरू प्लस म पनि जाने भनेर प्लान बनाइराखेको। फेरि अब यो कोरोना भाइरस चलेको हल्ला भयो नि त, भिडभाडमा नजानु, समूहसम्म नहिँडिनु नजानु भनेको त्यो हल्लाले गरेर मुभी हेर्नै जान सकिन। अहिले त्यो मुभी नै हल्ला रोकिसक्यो। अरू पनि प्लानिङै बनाउन सकिरहेको छैन। अब कोरोना भाइरस फैलिन्छ लाग्छ भन्ने कुराहरू भइरहेछ नि त। अब त्यही भएर अरू प्लान पनि बनाउन सकिरहेको छैन त्यो हल्लाले गरेर। काठमाडौँको बालाजुकी सम्झना बुढाथोकीलाई प्रतिनिधि मान्दा दर्शकहरू कोभिड-19 कै त्रासका कारण सिनेमा घरमा पुग्न सकेका छैनन्। हुन त आधारभूत आवश्यकता पछि आउने मनोरञ्जन क्षेत्रलाई संक्रमणको त्रासले घेरेको छ। संक्रमण फैलिएको 123 मुलुक मध्येको 1 नेपालमा भने हालसम्म 1 जना संक्रमित फेला परेका थिए, जो हाल स्वस्थ भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसपश्चात नेपालमा अन्य व्यक्तिमा संक्रमण नभए पनि विश्वमा महामारीको रूप लिने क्रम बढेकाले नेपालमा मनोवैज्ञानिक असर परेको छ। सिनेमा घरमा पनि भाइरसको सम्भावित संक्रमणलाई ध्यानमा राख्दै सुरक्षाका विभिन्न उपाय अपनाउन थालिएको छ। यद्यपि दर्शकको संख्या भने न्यून हुँदै गएको छ। 50% छुटमा समेत पहिलाको तुलनामा हाल दर्शक घटेको ललितपुरको कुपमण्डलकी वन्दना तण्डुकार सुनाउँछिन्। टिकट काउन्टरमा जान अगाडि पनि हात सेनिटाइजर युज गरेर जानुपर्ने, इभन बाथरुममा पनि बाहिर एकजना मान्छे उभिएर त्यो सेनिटाइजर कम्पलसरी लगाउनु पर्ने नै बसेको थियो। अनि त्यहाँ एभ्री 5 मिनटमा यस्तो फ्लोरहरू सफा गरिरहेको थिए। फरक त त्यही एउटा सफाइको, अनि मान्छेहरू धेरै नै कम थिए। त्यहाँ अफर पनि थियो 50% डिस्काउन्ट भनेर हैन। फिल्मसँगै रंगमञ्चहरू पनि हाल निष्क्रिय छन्। विभिन्न सभा सम्मेलन नगर्न सरकारी उर्दीपछि नाटक घरहरू सुनसान बनेका हुन्। दर्शकलाई मनोरञ्जन प्रदान गरेरै दैनिकी चलाउनेहरू आर्थिक सपेटामा पर्न थालेको शिल्पी थिएटरका घिमिरे युवराज बताउँछन्। अहिले चाहिँ हामी लगभग विश्राममा नै छौँ। सामूहिक गतिविधि चाहिँ लगभग रोकिएको अवस्था छ। अनि यसले चाहिँ अब आर्थिक रूपमा पनि प्रभाव पार्ने स्थिति छ। हामी त यही काममै गरेर जीविकोपार्जन गर्ने, हल नियमित चलाएर जीविकोपार्जन गर्ने हो, तर यसले चाहिँ प्रत्यक्ष रूपमा आर्थिक प्रभाव पनि पर्नेवाला छ। हुन त आधारभूत आवश्यकतामा मनोरञ्जन समावेश छैन, तर नीरस जीवनलाई रङ भर्न मद्दत गर्ने यो क्षेत्रमा अवरोध आएसँगै धेरैको रोजीरोटीमा तगारो बन्ने देखिन्छ। चलचित्र र रंगमञ्च दुवैमा दर्शकको साथ अनिवार्य छ। नेपालमा वार्षिक सरदर 100 चलचित्र बन्ने गरेका छन्। एउटा चलचित्रमा 50 लाखदेखि 2 करोडसम्म लगानी मान्ने हो भने 2 अर्बको कारोबार हुने गर्छ। त्यस्तै एउटा चलचित्रमा 30 जना सदस्य मान्दा 3000ले प्रत्यक्ष रोजगारी पाएका छन्। उता चलचित्र वितरकको पीडा अलग्गै छ। भर्खरै चलचित्र सेन्टी भाइरसको अन्तर्राष्ट्रिय प्रदर्शन अधिकार लिएको नेप्सिनेका विधान कार्की चलचित्र प्रदर्शनको मिति सार्नुको पीडा यसरी सुनाउँछन्। साउथ अफ्रिकामा पहिलोचोटि नेपाली फिल्म लाग्दैछ। इराकमा पनि शोजहरू कन्फर्म गरेका थियौँ, पोस्टपोन गर्नु पर्यो। क्यानाडामा पनि अहिलेसम्मकै हाइएस्ट अमाउन्टमा चाहिँ चलचित्र बिका थियो, त्यो पनि फेरि रोकियो। अमेरिकामा पनि त्यही खालको एउटा विन थियो। धेरैवटा ठाउँबाट तपाईँको प्रत्येक गाउँ सहरबाट चाहिँ एक खालको विन आएको थियो। गत वर्षको फेब्रुअरीमा चलचित्रबाट मात्र चीनमा 1 अर्ब 64 करोड डलरको कारोबार भएकोमा यो वर्ष 3 करोड 90 लाखमा सीमित भयो। नेपालको सन्दर्भमा बजार सानो, त्यसमाथि कोभिड-19 को संक्रमण फैलिनु अघि पनि चलचित्रको बजार खस्कदो भएको जग जाहेर छ। तर खस्कदो बजारै सही, बिना
प्रतिस्पर्धाको असफलता कसलाई मन पर्छ र? मनोरञ्जनको कोणबाट हेरे पनि सबै क्षेत्रमा कोभिड-19 ले नकारात्मक असर पारेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतले नेपालको भूमि आफ्नोपट्टि पारेर नयाँ राजनीतिक नक्सा जारी गर्दा समेत सरकारले सुल्झाउन नसकेको भन्दै सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हिजो शुक्रबार परराष्ट्र मन्त्रालयसँगको छलफलमा उनीहरूले आफ्नो भूमिबारे भारतसँग ठोस धारणा राख्न नसकेको आरोप लगाए। भारत सरकारले गत कार्तिक 16 जारी गरेको नयाँ राजनीतिक नक्सामा नेपालको लिम्पिया, धुरा, लिपुलेक र कालापानी लगायत भूमिलाई सामेल गरिएको थियो। त्यस विषयमा नेपालले कूटनीतिक नोट मार्फत आपत्ति जनाएको थियो। कांग्रेस सांसद प्रकाशमान सिंहले सीमा अतिक्रमणको मुद्दामा सर्वदलीय र सर्वपक्षीय बैठकद्वारा राष्ट्रिय सहमति भएर सबैले साथ दिई सरकारलाई अघि बढ्नु भन्दा पनि केही कूटनीतिक नोट आदान प्रदान बाहेक केही उपलब्धिमूलक काम हुन नसकेको बताउनुभयो। नेकपा सांसद भीम रावलले आफ्नो भूभाग आफ्नै हो भनेर वास्तविक नक्सा ल्याउन कसले रोकिरहेको छ भन्दै प्रश्न गर्नुभयो। नेकपाका अर्का सांसद दीपक प्रकाश भट्टले भारतीय पक्षबाट हेर्ने मानसिकतामा परिवर्तन जरुरी रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल कांग्रेसमा महाधिवेशन केन्द्रित विवादले झगडा बढाउँदै लगेको छ। एकपछि अर्को गर्दै सुरु भएको विवादको श्रृङ्खलामा पछिल्लो पटक निर्वाचनमा अन्तर्घात गर्ने माथि कारबाही गर्ने कि नगर्ने भन्ने विषयमा नेताहरू बाझिएका छन्। सभापति शेरबहादुर देउवा अन्तर्घात गर्ने माथि कारबाही गर्नुपर्ने पक्षमा हुनुहुन्छ भने संस्थापन इतर पक्षीय नेताहरू केही नरम देखिएका छन्। महाधिवेशनको मुखमा संस्थापन र इतर पक्षका आफ्नै रणनीतिक योजना समेत यसमा जोडिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापतिले अनुशासन उल्लङ्घनको बहानामा इतर पक्षका नेता कार्यकर्तालाई कारबाहीको डण्डा चलाउन खोजेको आरोप लगाएको छ। महाधिवेशनलाई आफू अनुकूल बनाउने नाममा पूर्वाग्रही ढंगले कारबाही अघि बढाउन खोजिएको भन्दै उसले विरोध समेत जनाएको छ। अहिले कारबाहीमा पर्नेको सूचीमा तनहुका गोविन्दराज जोशी र कैलालीका पुष्करनाथ ओझा अग्रपंक्तिमा छन्। भीष्मराज आङदेम्बे संयोजक रहेको 5 सदस्यीय अनुशासन समितिले जोशी र ओझा सहित 4 जना माथि कारबाही गर्ने निर्णय गरिसकेको छ। स्रोतका अनुसार उनीहरूलाई 5 वर्ष पार्टीबाट निष्कासन गर्ने गरी कारबाहीको सिफारिस गरिएको हो। वरिष्ठ नेता पौडेलले आफ्नै गृह जिल्ला तनहुका नेता जोशीसँगै कैलालीका पुष्कर ओझा लगायतमाथि कारबाही सिफारिस गरिएकोमा आपत्ति जनाउनुभयो। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गमा सुरुङ बनाउन प्री क्वालिफिकेसन पूर्व योग्यता निर्धारण गर्न टेन्डर आह्वान गरिएको छ। 3वटा सुरुङ निर्माणका लागि टेन्डरमा 45 दिनको समय दिएको छ। टेन्डर हाल्ने कम्पनी मध्ये द्रुत मार्ग आयोजनाले 6वटा कम्पनी सर्टलिस्ट गर्नेछ। त्यसमा पनि एउटा छानेर उसलाई सुरुङ निर्माणको जिम्मा लगाइनेछ। सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले भन्नुभयो, सुरुमा अन्तर्राष्ट्रिय परामर्शदाता कन्सल्टेन्ट नछानी काम अघि बढ्दैन। सार्वजनिक खरिद ऐन र आर्थिक ऐन नियमावलीमा टेकेर छनौट प्रक्रिया जारी छ। पूर्व योग्यता निर्धारणका लागि पनि कन्सल्टेन्ट छान्नुपर्छ। त्यसका लागि 5वटा अन्तर्राष्ट्रिय परामर्शदाता प्रतिस्पर्धामा छन्। ती मध्ये 1 जना परामर्शदाता छानिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले परामर्शदाता छनौटमा मूल्याङ्कनको काम भइरहेको छ। वैशाख 26 मा 5 मध्ये 1 जना छान्नेछौं। त्यसपछि सुरुङ निर्माण गर्ने ठेक्का प्रक्रिया अघि बढ्नेछ। प्रदेश 2 सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै आयोग गठन गर्ने गरी विधेयक पारित गरेको छ। भ्रष्टाचार तथा ढिलासुस्ती नियन्त्रणका लागि उच्च स्तरीय आयोगको व्यवस्था गरिएको प्रदेश सुशासन विधेयक प्रदेशसभाबाट पारित भएको छ। सो विधेयक पारित भएसँगै सुशासन आयोग गठन गर्न बाटो खुलेको छ। यद्यपि सरकारले सो आयोग अख्तियारका लागि प्रदेश स्तरको सहयोगी निकाय हुने दावी गरेको छ। सो आयोगले मुख्यमन्त्रीदेखि प्रदेश मातहतका कर्मचारी र स्थानीय तहको समेत छानबिन गर्न पाउने व्यवस्था विधेयकमा छ। आयोगका मन्त्री स्तरको सुविधा पाउने प्रमुख आयुक्तको कार्यकाल 5 वर्ष रहने र हटाउनु परे संसदको 2/3 मात्र सकिने व्यवस्था गरिएको छ। प्रदेशसभाबाट पारित भएको विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भई राजपत्रमा प्रकाशित भएपछि प्रदेश जनलोकपाल ऐन 2076 को नामले कार्यान्वयन हुनेछ।
काठमाडौँ विश्वविद्यालय केयुले थाइल्याण्ड स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी एआईटीसँग विवादास्पद समझदारी गरेको छ। इन्जिनियरिङको स्नातक र स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम स्कुल अफ इन्जिनियरिङ र एआईटी बीच संयुक्त रूपमा सञ्चालन गर्ने समझदारी भएको हो। स्कुल अफ इन्जिनियरिङका पदाधिकारी र प्राध्यापकहरूले नै सम्झौताको विरोध गरेका छन्। काठमाडौँ विश्वविद्यालयका कुनै पनि निकायलाई जानकारी नदिई पदाधिकारीले शैक्षिक कार्यक्रम सञ्चालनका लागि एआईटीसँग विद्यार्थी आदान प्रदान गर्ने निर्णय गरेका छन्। विश्वविद्यालयका अनुसार उपकुलपति रामकण्ठ माकाजु, इन्जिनियरका डिन डम्बर बहादुर नेपाली लगायतको टोली हालै एआईटीको भ्रमणमा जाँदा कार्यक्रम सञ्चालन गर्ने एमयूमा हस्ताक्षर गरेका थिए। अब केही समाचार संक्षेपमा। सार्वजनिक यातायात सञ्चालनमा कुनै प्रकारको एकाधिकार गर्ने कम्पनी प्रतिष्ठानका सञ्चालक वा व्यवसायीलाई 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने गरी संघीय संसद सचिवालयमा विधेयक दर्ता भएको छ। बिरामीलाई आवश्यक रगत उपलब्ध गराउन रक्त सञ्चार केन्द्रहरूलाई अप्ठ्यारो पर्न थालेको छ। रक्तदान कार्यक्रम निकै न्यून भएपछि माग अनुसार रगत उपलब्ध गराउन गाह्रो भएको हो। केन्द्रमा दैनिक 200 देखि 350 युनिटसम्म रगतको माग आउने गरे पनि हाल 200 युनिट मात्रै संकलन भइरहेको छ। विद्युत नियमन आयोगले आफ्नै ऐन र आफैले बनाएको निर्देशिका विपरीत 2 आयोजनालाई विद्युत खरिद सम्झौता पीपीए को सहमति दिएको पाइएको छ। ऐनमा भएको प्रावधान र निर्देशिका विपरीत आयोगले 2 सोलर आयोजनाको पीपीए गर्न स्वीकृति दिएको हो। बागमती प्रदेशको राजधानी हेटौडा र संघीय राजधानी काठमाडौँ जोड्ने भीमफेदी कुलेखानी सडक स्तरोन्नति सुरु भएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले उच्च जोखिममा रहेको सो सडकलाई फराकिलो पार्ने काम थालेको हो। सुनको मूल्य 5 दिनमा प्रतितोला 5500 रुपैयाँले घटेको छ। गत मंगलबार छापावाल सुन प्रतितोला 82700 रुपैयाँमा कारोबार भएको थियो। हिजोसम्म घटेर प्रतितोला 77000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। केन्द्रीय कारागार हातमा 6वटा नयाँ भवन बन्ने भएका छन्। केन्द्रीय कारागार जगन्नाथ देवलका अनुसार भवनमा कैदी बन्दी राख्दा समस्या भएपछि नयाँ भवन निर्माण गर्न लागि हो। र रियालिटी शो कमेडी च्याम्पियनको पहिलो संस्करणको उपाधि हिमेश पन्तले जितेका छन्। हिजो राजधानीमा भएको ग्रान्ड फिनालेमा भोटिङका आधारमा हिमेश उत्कृष्ट घोषित भएका हुन्। उनले 25 लाख रुपैयाँ नगद र एउटा कार प्राप्त गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। MetLife छ तपाईसँगै जीवनमा अघि बढ्दै। MetLife, American Life Insurance Company। 150 वर्षको विश्वव्यापी अनुभवका साथ 40 भन्दा बढी राष्ट्रहरूमा सञ्चालित जीवन बीमा कम्पनी प्रस्तुत गर्दछ। बाल बालिकाको उचित शिक्षा व्यवस्थापनको लागि होस् या परिवारको आर्थिक संरक्षणको लागि, अवकाश पछिको आयको लागि होस् अथवा घातक रोग र अशक्तताको लागि, आफ्नो आवश्यकता अनुसारको उचित व्यक्तिगत स्वास्थ्य र सामूहिक जीवन बीमा योजनाहरू आजै नजिकको MetLife कार्यालयमा सम्पर्क गरी या 5555 मा कल गरी बीमा गराउनुहोस्। MetLife तपाईसँगै जीवनमा अघि बढ्दै। महेन्द्र बोलेरो पिकअप हो तपाई जस्ता उद्यमशील नेपालीको भर पर्दो साथी। ठूलो क्याबिन, शक्तिशाली इन्जिन र गजबको माइलेजले राख्छ तपाईलाई सधैँ अगाडि। मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ मेरो उन्नति र प्रगतिमा सिटिजन्स बैंकको हात। ढुक्क छु म सिटिजन्स बैंकको साथ। मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ। 6.5% वार्षिक ब्याज दरका साथ मेरो सिटिजन्स बचत खाता। संसारको जुनसुकै ठाउँबाट अनलाइन खाता सजिलै खोल्न सकिने सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग बैंक तथा वित्तीय संस्थाको करिब 17 अर्ब रुपैयाँ अझै असुली हुन सकेको छैन। ऋणको भाका नागेपछि असुलीका लागि बैंक तथा वित्तीय संस्थाले ऋण असुली न्यायाधिकरणको जिम्मा लगाएका मुद्दा मध्येका रकम हो यो। ऋण असुलीका लागि परेका आवेदन मध्ये फैसला भइसकेका मुद्दाबाट उल्लेखित रकम असुली गर्न बाँकी रहेको ऋण असुली न्यायाधिकरणले जनाएको छ। यो न्यायाधिकरणमा परेका मुद्दा मध्ये फैसला भएकाबाट मात्र उठ्न बाँकी रकम हो। अरू केही मुद्दा फैसलाको प्रक्रियामा छन्। फैसला भइसकेका प्रक्रियामा रहेका र आवेदन पेश भएका मुद्दाको रकम जोड्दा असुली हुन बाँकी रकम 1 खर्ब भन्दा बढी हुनेछ। निजी कम्पनीले सोलर प्लान्टबाट 8.5 मेगावाट क्षमताको विद्युत उत्पादन अन्तिम चरणमा पुर्याएको छ। तिलोत्तमा नगरपालिका 6 पुरानो सडक नजिक 26 बिघा जमिनमा रिडी हाइड्रो पावर कम्पनीले ग्रिड कनेक्टेड बुटवल सोलर पावर प्रोजेक्ट मार्फत विद्युत उत्पादन गर्न लागेको हो। सोलर ऊर्जाबाट विद्युत निकाली राष्ट्रिय ग्रिडमा जोड्न लागेको यो निजी क्षेत्रकै ठूलो व्यावसायिक उत्पादन हो। सरकारी क्षेत्रबाट विद्युत प्राधिकरणले नुवाकोटमा 25 मेगावाट क्षमताको ग्रिडमा आबद्ध सोलर आयोजनामा पनि काम गरिरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना भाइरसको महामारीका कारण स्पेन र फ्रान्सले आपतकालीन घोषणा गर्दै जनतालाई घरबाट बाहिर ननिस्कन भनेको छ। स्पेनले जनतालाई अत्यावश्यक वस्तु औषधि खरिद र काममा जान बाहेक बाहिर ननिस्कन भनेको हो। स्पेनमा हालसम्म कोरोना भाइरसका कारण 191 जनाको मृत्यु भएको छ। फ्रान्समा 91 जनाको मृत्यु भएको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सन्चेजकी पत्नीलाई भाइरस पोजिटिभ भेटिएको छ, जसका कारण प्रधानमन्त्री दम्पति नै आइसोलेसनमा बसेका छन्। फ्रान्सका क्याफे, रेस्टुरेन्ट, सिनेमा हल, पसल सबै बन्द गरिएको छ। युरोपमा सबैभन्दा बढी प्रभावित इटलीमा 1440 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनले युरोप कोरोना महामारीको केन्द्रबिन्दु भएको घोषणा गरेको छ। अमेरिकाले EU अन्तर्गतका मुलुकलाई लगाएको यात्रा प्रतिबन्ध अब बेलायत र आयरल्यान्डलाई समेत लगाएको छ। इजरायलले समेत भाइरसका कारण आर्थिक केन्द्रबिन्दुहरू बन्द गरेको छ। कोरोना भाइरस फैलन सुरु भएको चीनमा फैलने दर भने अत्यन्त कम भएको घोषणा गरिएको छ। अब एउटा खेल प्रसङ्ग। जापानले निर्धारित मितिमै ओलम्पिक खेलकुदको आयोजना गर्न आफू प्रतिबद्ध रहेको जनाएको छ। कोरोना भाइरसको संक्रमणका कारण विश्वभर सम्पूर्ण प्रतियोगिताहरू स्थगित भइरहेका बेला जापानले भने निर्धारित समयमै ओलम्पिक खेलकुद गर्ने बताएको हो। जापानका प्रधानमन्त्री सिन्जो अबेले आगामी जुलाईमै ओलम्पिक खेलकुद गर्ने तयारीमा आफू रहेको बताउँदै निर्धारित मितिमै ओलम्पिक गर्न जापान पूर्ण प्रतिबद्ध रहेको उल्लेख समेत गर्नुभयो। यद्यपि त्यसको अन्तिम निर्णय गर्ने अधिकार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीलाई नै भएको उहाँको भनाइ थियो। अबेले भन्नुभयो, हामी भय र समस्या रहित रूपमा ओलम्पिक गर्न सक्षम छौं। योजना अनुसार नै तयारी समेत भइरहेको छ। विश्वभर साना र ठूला प्रतियोगिता रोकिए पनि जापानले ओलम्पिकको तयारीलाई भने चालू राखेको जनाएको छ। जापानमा कोरोना भाइरसबाट 1400 भन्दा बढी संक्रमित भएका छन्, जसमध्ये 28 जनाको मृत्यु पनि भएको छ। ओलम्पिककै तयारीमा जापानले 10.26 बिलियन पाउन्ड खर्च भइसकेको उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8.1 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त भरे साँझ 6:13 हुनेछ। ज्यादा एउटा जानकारी अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी क्लिनिकल भाइरोलोजिस्ट डाक्टर निरञ्जन भुषालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।